पल्साकै वकिल भित्र चलखेल आफ्नै वकिलले पेशी सारेपछि पल्सा नै चकित। जेठ पाँच को बहस पछि फेरि अर्को हप्ता बहस हुने। नायक पल्सा को मुद्दा को अनुसन्धान कहाँ पुगे भन्ने चासो आम जनता र उनका प्रशासकहरूलाई रहेको खुलासा। पल को मुद्दा में विवाद होने भनिएको सुनवाई स्थगित भयो। उच्च अदालत पोखरा का रजिस्ट्रार श्रीलाल पौडेल का अनुसार पल को मुद्दा अब अर्को हप्ता विवाद सुनवाई होने खुलासा। उक्त मुद्दा न्यायाधीश दिल्ली राम आचार्य र ऋषिराज भण्डारी को शक्ति जलासमा परेको थियो। आज को सुनवाई को तैयारी गरिएको मुद्दा पलकै वकील देवेन्द्रनाथ खनालले हटाएको र अर्को हप्ता फेरि सुनवाई गर्ने तैयारी गरिएको स्रोतले बतायो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईहरु माझ। पछिल्लो समय पर्साको नयाँ अपडेटले उपस्थित भएका छौ। भिडियोले भने अन्तिम समय हेरी सानो लाइक र शेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागो विषयवस्तु तर्फ। दर्शकबिन, पल्साकै वकिल भित्र चलखेल रहेको खुलासा बाहिरिएको छ। आफ्नै वकिलले पेशी सारेपछि पल्सा नै चकित परेका छन्। पाँच जेठको बस पछि फेरि अर्को हप्ता बस हुने भएको छ। नायक पल्साको मुद्दाको अनुसन्धान कहाँ पुगे भन्ने चासो आम जनता र उनका प्रशासकहरूलाई रहेको छ। एक नाबालिका माथि जबरजस्ती करारीको अभियोग लागेपछि समातिएका पलको मुद्दा विवाद हुने भएको छ भने दर्शकबिन सुनवाई स्थगित भएको छ। उच्च अदालत पोखरा का रजिस्ट्रार श्रीलाल पौडेल का अनुसार पल को मुद्दा अब अर्को हप्ता बिहीबार सुनवाई हुनेछ। आज सुनवाई को तैयारी गरिएको मुद्दा पलकै वकिल देवेन्द्रनाथ खनालले हटाएको र अर्को हप्ता फेरि सुनवाई गर्ने तैयारी गरिएको स्रोतले जनाएको छ। उक्त मुद्दा न्यायाधीश दिल्लीराम आचार्य र ऋषिराज भण्डारी को संयुक्त इजलासमा परेको थियो। दर्शकबिन, यो फलोअप रिपोर्ट तपाईहरुका लागि अन्तिम समय हेर्न नभुल्नु होला। दर्शकबिन, पल्साले किन मुद्दा सारे वकिल खोले यस्तो रसे कुरा। पल्सा प्रकरणमा हिजो पोखरामा बस भएको थियो। हिजो छुट्ने भन्ने पल्साको बस फेरि एक हप्ता पछि सारेको छ। पल्सा छुट्ने तयारीमा रहेका छन् भने समीक्षा अधिकारी खुलाएरै दिन यस्तो सन्देश। केही दिन अघि समीक्षाले आफ्नो फेसबुकमा पल्सँगको फोटो राख्दै समीक्षाले यस्तो स्ट्याटस लेखेकी थिइन्। पल्सा अझै कारागारमै रहेका छन् भने पल्का फ्यानले कति बेला पल्सा छुट्लान् भनेर दिनौ हेर्दैछन्। पछिल्लो समय आएर गायिकाले बयान फेरेता पनि पल्सा भने अझै छुटेका छैनन् भने दर्शकबिन पल्साको दिन चर्चा पनि कारागारमै व्यक्तित्व भइरहेको छ। अब छिटै छुट्ने छन् भन्ने कुरा बाहिर आएको छ। यता गायिका भने सामान्य तरिकाले आफ्नो जीवन बिताउने कोसिस गरेकी छिन्। उनले आफ्नो फेसबुकमा पलसँगैको फोटो पोस्ट गरेर लेखेकी छन् कि आफ्नो नजरबाट गिर्न नपरोस् भन्दै। दर्शकबिन पल्सा र निर्देशक उनले गायक नरेश खातीको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै पल सहित नरेश खाती सँगैको तस्विर पोस्ट गरेकी छन् भने दर्शकबिन पल्साले किन मुद्दा सारे त। के दर्शकबिन, अझै पल्सा जेलमै बस्ने हुन् त, वकिलले तोके 12 गते छुट्ने। दर्शकबिन 12 गते पनि मुस्किलै छ पल्सा छुट्ने। यतिका महिना भयो दर्शकबिन, 2 महिना भइसक्यो किन छुटेनन् त। दर्शकबिन यस विषयमा के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, चर्चित नायक पल्सा यति बेला नाबालिका गायिका बलात्कार गरेको आरोपमा जेल जीवन बिताइरहेका छन्। उनी अहिले तनहुँको कारागारमा रहेका छन्। यही विवादमा मुख्य खलपात्रको रूपमा अर्थात् पललाई जेलसम्मको यात्रा गराएको भन्दै गायक दुर्गेश थापा पनि आलोचित भएका छन्। दुवैजना पहिले एकदमै मिल्ने साथी रहेका थिए, तर पछिल्लो यो काण्डले दुवैजनाको दूरी टाढा बनाएको थियो। तर अब फेरि यो जोडी बीचको सम्बन्धमा सुधार आएको खबर बाहिरिन थालेको छ। पछिल्लो घटनाक्रमले यही कुरालाई पुष्टि समेत गरेको छ। यी दुवै साथी बीच भेटघाटका खबरहरू बाहिरिएका हुन्। गायक दुर्गेश थापाले
पालले कारागारमा नै पुगेर बलात्कार आरोपित अभिनेता पल शाहसँग भेटेका छन्। दुर्गेशले कारागारमै पुगेर भेट गरेको चर्चा चुलिरहेको थियो। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिका गायिकालाई उचालेको आरोप लगाउँदै आएका थिए। पलले समेत आफूलाई दुर्गेश सहित केही साथीले फसाएको बताएका थिए, तर यस विषयमा दुर्गेशले बारम्बार आफ्नो कुनै भूमिका नभएको दावी गर्दै आएका छन्। त्यति मात्र होइन, नाबालिका गायिकाको बयान फेरेपछि सँगै पल जेलबाट बाहिर आउने सम्भावना भने बढ्दो रहेको छ। भनिन्छ पलले ती गायिकासँग विवाह गर्न राजी भएसँगै उनले बयान फेरेकी हुन् भन्ने खुल्लामा आएको छ। दर्शकबिन उता अदालतमा पललाई सहयोग हुने गरी गायक दुर्गेशले पनि बयान पनि दिएका थिए। पलले सम्बन्ध चिसिएको भने तापनि पललाई सहयोग पुग्ने बयान दुर्गेशले दिएपछि उनीहरू बीच सम्बन्ध सुधार भएको हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन पल शाहकै वकिल भित्र चलखेल रहेको खुल्लासा बाहिरिएको छ। आफ्नै वकिलले पेशी सारेपछि पल शाह नै चकित परेका छन्। 5 जेठको बस पछि फेरि अर्को हप्ता बस हुने भएको छ। नायक पल शाहको मुद्दाको अनुसन्धान कहाँ पुगे भन्ने चासो आम जनता र उनका प्रशासकहरूलाई रहेको छ। नाबालिका माथि जबरजस्ती गरेको अभियोग लागेपछि समातिएका पलको मुद्दा विवाद हुने भएको छ भने दर्शकबिन सुनवाई स्थगित भएको छ। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलका अनुसार पलको मुद्दा अब अर्को हप्ता बिहिबार सुनवाई हुनेछ। आज सुनवाईको तयारी गरिएको मुद्दा पलकै वकिल देवेन्द्रनाथ खनालले हटाएको र अर्को हप्ता फेरि सुनवाई गर्ने तयारी गरिएको स्रोतले जनाएको छ।